welcome to Tsheten Vlogs. अनि आज चाहिँ म तपाईहरुसँग यो ड्राई हेयर को ट्रीटमेन्ट घरमै सजिलोसँग कसरी गर्ने शेयर गर्न गइरहेको छु अनि मेरो पनि तपाईहरुले देख्नु भयो यो एकदमै ड्राई छ किनभने म चाहिँ प्राय जस्तो हेयर कलर युज गर्छु त्यही भएर एकदमै ड्राई फ्रिजी छ मेरो हेयर पनि अनि यो ट्रीटमेन्ट चाहिँ ट्रीटमेन्ट भन्दा पनि हेयर मास्क चाहिँ म घरमा कोही बेला बनाएर युज गर्छु अलिकति भए पनि मलाई त्यसले हेल्प भएको जस्तो लागेर तपाईहरुसँग आज मलाई शेयर गर्न मन पर्यो र यदि मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गर्दिनुस् यो भिडियोलाई च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज Tsheten Vlogs लाई सब्स्क्राइब पनि गरिदिनुस् ल है त सुरु गरौ अब यो मास्क बनाउन र मैले चाहिँ यहाँ निर ब्लेन्डर जार लिएको छु र सँगसँगै एउटा पाकेको केरा पनि लिएको छु अब यो केरालाई चाहिँ मैले काटेर ब्लेन्डर जारमा राख्दै छु सँगसँगै यहाँनिर मैले 2 टेबलस्पून दही पनि राख्दै छु तपाईहरुको कपालको लेंथ अनुसार यो इन्ग्रेडिएन्ट्सहरु राख्नु पर्छ सँगसँगै यहाँनिर मैले 1 टेबलस्पून यो एलोवेरा जेल पनि राख्दै छु यो बजारबाट रेडीमेड ल्याएको हो तपाईहरुकोमा फ्रेश छ भने तपाईहरुले फ्रेश पनि राख्न सक्नुहुन्छ एकदमै राम्रो हुन्छ अर्को इन्ग्रेडिएन्ट्स यहाँनिर राख्दै छु 2 टेबलस्पून चाहिँ नरिवलको तेल यति सामग्रीहरु राखिसकेपछि कभर गरेर ब्लेन्ड गर्ने ब्लेन्ड गरिसकेपछि मैले यहाँ नेर एउटा बोलमा ट्रान्सफर गरे अब यो हेयर मास्क चाहिँ लगाउनका लागि रेडी छ साथी हो अहिले चाहिँ म यहाँ नेर मेरो बेडरूममा छु है यो मास्क लिएर आको छु र मलाई यहाँ सजिलो पनि हुन्छ धुनु अनि प्लस लगाउनु पनि सजिलो हुन्छ भनेर म यहाँ आको छु र यो मेरो मास्क रेडी छ सो मैले यहाँ नेर हात लगाए अनि एला सजिलो छ अप्लाई गर्नु पनि हैन तपाईहरुले यसरी तल यसको यो कपालको जराबाट नै यसरी सुरु गर्न सक्नुहुन्छ पाट पाट गरेर है अलिअलि अनरमा पनि चुयो होला अनि राम्रै हो झन् केराको मास्क पनि तपाईहरुलाई मैले बनाएर देखाएको छु हैन एलोवेरा एभ्रीथिङ इज गुड स्किन को लागि पनि हैन त्यही भएर अनरमा चुयो भने पनि केही पनि हुँदैन अब यस्तो गरेर सबै यसरी पाट बनाउँदै तपाईहरुले चाहिँ मलाई यहाँ राख्नु पनि सजिलो हुन्छ नि त्यही भएर म यहाँ आको छु है यसो गरेर सबैतिर मज्जाले लगाउने है त यो अस्ति नै मैले एउटा गार्नियरको हेयर मास्क लिएर आएको थिएँ बनाना हेयर मास्क त्यो जस्तो स्मेल आयो क्या बनानाको एकदम मिठो खाउँ खाउँ लाग्ने यसो गर्दै होइन मलाई त्यो पक्का प्रोफेसनल वेमा पार्ट गर्नु चाहिँ आउँदैन सो ऱ्यान्डमली लगाउँदैछु पहिला यसरी रुट्सहरूमा लगाउने अनि त्यहाँबाट चाहिँ मुनि जरामा लगाउँदै जाने ए सरी मुनि यो टुप्पोतिर यसरी लगाउँदै जाने साथी हो मैले चाहिँ यहाँ लगाइसकेको छु है मजाले यहाँनिर टुप्पोसम्मै लागेको छ अब चाहिँ यसलाई मैले टक्कै ऱ्याप गरेर यसरी राख्दैछु अब चाहिँ यो म 45 मिनटसम्म यत्तिकै राख्ने 45 मिनटदेखि एक घन्टासम्म तपाईँहरूले यसलाई राख्न सक्नुहुन्छ त्यहाँदेखि मात्र कपाललाई मजाले पानीले पखाल्ने है त र साथी हो फाइनली एक घन्टा भइसकेको छ है मैले यो कपाल राखेको अब चाहिँ म यसलाई पखाल्न गइरहेको छु र यो मास्क लगाउनु अगाडि तपाईहरुले मज्जाले पहिला शैम्पूले कपाललाई सफा गरेर हैन मतलब धुएर त्यहाँदेखि चाहिँ हल्का ड्राई भएपछि मास्क लगाउनु भएपछि त्यहाँदेखि मास्कलाई चाहिँ एकदम प्लेन पानीले दुई तीन पल्ट मज्जाले पखालेपछि चाहिँ तपाईहरुले कन्डिसनर लगाउने हो कन्डिसनर तपाईहरुलाई थाहै होला यो कानदेखि मुनिको लेंथलाई मात्र लगाउने हो यहाँ माथि लगाउने हैन है सो म पनि त्यसै गर्दैछु कपाललाई तपाईहरुलाई मैले पहिला भन्नु बिर्से है पहिला कपाल धुने अनि अलिक ड्राई भएपछि चाहिँ मास्क लगाउने अनि मास्कलाई एक घन्टा राख्ने त्यसको बादमा मज्जाले पानीले पखाल्ने पानीले पखालिसकेपछि मात्र कन्डिसनर तपाईहरुले कुन चाहिँ युज गर्नुहुन्छ त्यो लगाउने है त अब म पहिला यो पखालेर कन्डिसनर लगाएर आउँछु है त र
साथीहरु म चाहिँ यहाँ निर यो टाउको नुहाएर आए है अनि धेरै फरक यसरी छाम्दा नै भइरहेको छ र म पहिला हल्का ब्लो ड्राई गर्छु अनि तपाईहरुलाई देखाउँछु कस्तो भएको छ मेरो यो मास्कले चाहिँ कपाललाई त र साथीहरु मैले फाइनली यो कपाल चाहिँ सुकाइ सकेको छु खालि ब्लो ड्राई मात्रै गरेको छु अरु मैले के पनि युज गरेको छुइन स्ट्रेटनरहरु के पनि युज गरेको छुइन अलिकति मेरो कपाल वेभी चाहिँ छ अलि कर्ली टाइपको छ अलिकति तपाईले रफ त देख्न सक्नु देख्नु हुँदै होला तर त्यो खासमा रफ होइन हैन मलाई चाहिँ डिफरेंस थाहा छ अनि अघि कति ड्राई थियो र अहिले कति स्मूथ भएको छ भनेर है सो आई होप तपाईहरुलाई आजको मेरो यो भिडियो मन पर्छ होला भनेर तपाईले पनि एकपल्ट ट्राई गर्नुहोस् अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु होला अनि आजको भिडियो मन परे तपाईहरुको साथी फ्यामिलीहरु सँग शेयर पनि गरिदिनुहोस् अनि तपाईहरु छितेन ब्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् Thank you so much for watching. Bye-bye.